जय श्री कृष्ण, जय श्री राधे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। जय श्री राधे, जय श्री कृष्ण। आज म हजुरहरूलाई नृसिंह अवतार भगवानको अवतार प्राकट्य विशेष प्रवचन लिएर यस भिडियो मार्फत उपस्थित भएकी छु। हजुरहरूले यस भिडियोलाई सुनेर प्रतिक्रिया दिन सक्नुहुन्छ। नृसिंह भगवानको जयन्तीको अवसरमा छोटो जानकारी प्रवचन गर्न लागिराखेकी छु। भगवानका अवतार अनगिन्ती छन्। बरु पृथ्वीका धुलाका कण गनेर सकिएला, आकाशका तारा गनेर सकिएला। भगवानका लीला अवतार यति छन् भनेर गिन्ती गर्न त सकिँदैन। युवा अनन्तस्य गुणानन्तः ननु क्रमिष्यन् सत्त्वबल बुद्धि रजांसि भूमेर गणयत् कथञ्चित् कालेन नैव अखिल शक्तिधाम्ना भनिएको छ। भगवानका अवतारको गिन्ती त छैन, तैपनि मुख्य भगवानका 24 र त्यसमध्येमा पनि भगवानका 10 अवतार मुख्य मानिएको छ। ती 10 अवतार मध्ये नृसिंह अवतार पनि एक अवतार हो, नृसिंह अवतार भगवानको। र यो नृसिंह जयन्ती कहिले मनाइन्छ त भन्दा वैशाख महिनामै 3वटा जयन्ती महत्त्वपूर्ण मानिएको छ। 3वटा अवतार, 10 अवतार मध्ये कुर्म अवतार, नृसिंह अवतार र बुद्ध भगवानको अवतार, यी 3वटा अवतार मुख्य मानिएको छ। वैशाख शुक्ल चतुर्दशीमा नृसिंह अवतार भगवान प्राकट्य हुनुभएको छ। भक्तको रक्षाको लागि पूर्ण ब्रह्म परमात्मा भगवान व्यापक रूपले रहनुभएको छ भन्ने दर्शाउनको लागि भगवानले अवतार लिनुभएको छ। आफूभित्र रहेको जुन आसुरीपना छ, नराम्रा भावना छ, क्रोध छ, काम छ, यी सम्पूर्ण विनाश गर्नको लागि भगवानले अवतार लिनुहुन्छ। भगवानको अवतारको प्रयोजन हो कि परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको रक्षा, अधर्मको विनाश, दुष्टको संहार, साधु सन्त धर्मको रक्षाको लागि भगवानले युग युगमा अवतार लिनुहुन्छ। सारा परमात्माको धर्म जीवमा सर्न आउनु नै अवतारको प्रयोजन हो, भगवानको अवतारको प्रयोजन हो। र त्यसै हुनाले भगवानका 10वटा अवतारमा मत्स्य, कुर्म, वराह, नृसिंह, वामन, परशुराम, कृष्ण, बुद्ध, कल्की आदि गरिएका भगवानका अवतार छन्। सबै अवतारहरू भनेको पराक्रम, उत्साह, जाँगर, शक्तिको प्रतीक हो यो भगवानको अवतार। पौराणिक कथनानुसार, मान्यताअनुसार नृसिंह अवतार भगवानको प्राकट्य भक्त प्रहलादजीको रक्षाको लागि र दुष्ट संहारको लागि भएको हो भनेर बताइएको छ हाम्रा शास्त्रहरूमा। त्यसै हुनाले अहिले त यो यस्तो भयावह अवस्था छ, यो कोरोनाको महामारी, लकडाउनको अवस्था छ। कसैले आफ्नो घरबाट बाहिर निस्किन सक्ने अवस्था कसैको पनि छैन। सबैजना सुरक्षित रहनुपर्ने अवस्था छ। र यो त्यसै हुनाले यो नृसिंह अवतार यो अवतारको प्रयोजन, नृसिंह अवतार भगवानको प्रसङ्गबाट हामीले के शिक्षा पाउन सक्छौँ भने यसमा ज्ञान र विज्ञान पनि युक्त छ। यसको प्रयोजन ज्ञान र विज्ञान दुवैको शिक्षा दिने यस अवतारको प्रयोजन हो। यसमा हाम्रा नेपाली साहित्यका अग्रणी कवि नाटककार बालकृष्ण समले पनि भक्त प्रहलाद नाटक रचना गर्नुभएको छ। त्यसमा पनि ज्ञान र विज्ञानको सन्देश दर्शाउनु भएको छ। हजुरहरूले यदि पाइन्छ भने एकपटक फुर्सदको समयमा यो भक्त प्रहलादको जुन नाटक छ बालकृष्ण समले लेख्नुभएको
त्यो नाटक अत्यन्त महत्त्वपूर्ण छ। भक्त प्रहलादजीको त्यसमा ज्ञान पनि र विज्ञान पनि दुवै समन्वय गरेर लेख्नुभएको महान दार्शनिक नाटक छ भक्त प्रहलाद नाटक। त्यस्तै गरी यो अहिलेको भयावह अवस्था भनिएको छ, सय वर्ष पुगेपछि कहिले कहिले महामारी आउँछ भन्ने हामीले सुनेका थियौँ। अहिले पनि यो कोरोना आएको छ, सबैलाई दुःख दिएको छ। सबैजनाको घरबाट बाहिर निस्किन, घरबाट आफूले केही काम गर्नको लागि बाहिर जान सकिने अवस्था छैन। आफ्नो सुरक्षा, अरूको सुरक्षाको लागि रहनु परेको अवस्था छ। यस्तो अवस्थामा सबैलाई अहिले हामीले पनि देखिराखेका छौँ, आध्यात्मिक चेतना पनि अलि बढिराखेको छ। सबैले घरमै बसेर युट्युब हेर्दै भगवानका कथा, चरित्र, भजन सुन्दै व्यस्त रहनु भएको छ। यो अवस्थामा भक्त प्रहलादजीका चरित्र, यो नृसिंह जयन्ती, नृसिंह भगवानको चरित्रबाट हामीले के शिक्षा लिनु पर्यो त भने ज्ञान पनि छ त्यसमा र विज्ञान पनि समन्वय गरेको सन्देश छ भनेको छ। त यस्तो यो महामारी किन आउँछ त भने आधुनिकताको पराकाष्ठाले गर्दा यस्तो महामारी आउन सक्छ। जब मानिस प्रकृतिभन्दा पनि भिन्न भएर टाढा पुग्छ, प्रकृतिले पनि सबैलाई झुकाउनको लागि यो समयमा यस्तो कडा गराउँदछिन्, बहाना बनाउँदछिन्। यो आध्यात्मिक चेतना बढाउने यो गाउँ सहरको दूरी अहिलेको यो अवस्थामा नजिकिएको छ। यस्तो अवस्था छ यो कोरोनाको अवस्थामा। त्यसै हुनाले यो नृसिंह जयन्तीको अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना। नृसिंह जयन्ती, नृसिंह भगवान अनौठो अवतार भगवानको, आदि मनुष्य, आदि सिंहको जस्तो अवतार लिएर भक्त प्रहलादजीको रक्षा गर्नुभएको छ। आसुरी हिरण्यकश्यपलाई उद्धार गर्नुभएको छ भगवानले। महामुनि कश्यपकी पत्नी दितिबाट हिरण्याक्ष र हिरण्यकश्यपको जन्म भएको छ। हिरण्याक्ष र हिरण्यकश्यपलाई तात्विक दृष्टिले भन्नुपर्दा, आध्यात्मिक दृष्टिले भन्नुपर्दा हिरण्याक्ष भनेको ममता हो, हिरण्यकश्यप भनेको अहङ्कार हो। ममतालाई मार्न कठिन हुन्छ। ममतालाई मार्ने साधन हो सन्तोषको अवतार, वराह अवतार। वराह अवतारले हिरण्याक्षको उद्धार गर्नुभएको थियो भने हिरण्यकश्यप भनेको अहङ्कार स्तम्भितम भ्रातरम मोहमन्दिरम आशा पत्नी त्यजित विद्वान तावन मुक्तुन संशयः। उपनिषदहरूमा पनि यो व्याख्या छ। अहङ्कार रूपी छोरो यति मुक्त नभएसम्म, हाम्रो यतिबाट छुटकारा नपाएसम्म हाम्रो मुक्ति सम्भव छैन। त्यो अहङ्कार रूपी हिरण्यकश्यप न त बाहिर मर्छ न भित्र मर्छ, न जलमा मर्छ न स्थलमा मर्छ, न त अस्त्रले मर्छ न त शस्त्रले मर्छ, न दिनमा मर्छ न रातमा मर्छ। हिरण्यकश्यप वराह अवतार भगवानले हिरण्याक्षलाई मार्नु भएपछि हिरण्यकश्यपले भाइलाई मार्ने शत्रु भगवान विष्णुलाई मार्न सक्ने शक्ति प्राप्त गर्नको लागि तपस्या गर्न गयो। हिरण्यकश्यपको जस्तो तपस्या न भूतो न भविष्यति, त्यस्तो तपस्या गर्यो हिरण्यकश्यपले। कठोर तपस्या गर्यो। आफ्नो गोडाको बुढी औँठाले पृथ्वीमा टेकेर हातलाई दुवैतिर माथि लगेर दृष्टि मासतिर लगेर कयौं कल्पसम्म कठोर तपस्या गर्यो। हिरण्यकश्यपको तपस्याले सारा ब्रह्माण्ड पृथ्वी हल्लन लाग्यो। देवताहरूलाई हाहाकार पर्यो, चिन्ता पर्यो। हे ब्रह्मदेव, हिरण्यकश्यपले यस्तो तपस्या गरेको छ, तिनै लोक हल्लन लागेको छ। हे ब्रह्मदेव, हजुरले वरदान दिनुहोस्। ब्रह्मदेव त्यहाँ पाल्नु भएको छ। हिरण्यकश्यपले वरदान माग्यो। हे ब्रह्मदेव, हजुरले मलाई वरदान दिनुहुन्छ भने म त अझ अमर हुँ, म नमरौँ।
ब्रह्मदेव भन्नुहुन्छ, हे हिरण्यकश्यपु, तिमीले कस्तो वरदान मागेको मसँग? मैले पनि त मर्नुपर्छ। मेरो जम्मा आयु तोकिएको छ 2 परार्ध आयु। 2 परार्ध आयुमा आयु समाप्त भइसकेपछि मैले त मर्नुपर्छ भने म मर्नेले तिमीलाई नमर्ने वरदान कसरी दिन सक्छु? हे हिरण्यकश्यपु, अरू वरदान माग। उसले विचार गर्यो कि हे ब्रह्मदेव, उसो भए मलाई वरदान दिनुहुन्छ भने म बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, जलले पनि नमरौँ, जलमा पनि नमरौँ, स्थलमा पनि नमरौँ, अस्त्रले पनि नमरौँ, शस्त्रले पनि नमरौँ। हे ब्रह्मदेव, हजुरका जति सृष्टि छन् ती सृष्टिबाट मेरो कुनैबाट पनि मेरो मृत्यु नहोस्। यस्तो वरदान माग्यो। यो वरदान माग्नुको प्रयोजन के हो भने उसले अजर अमर हुनको लागि नै वरदान मागेको थियो। यो वरदानको प्रभाव ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। एकैचोटिमा हिरण्यकश्यपुले स्वर्ग, मर्त्य, पाताल तीनै लोकलाई जित्यो। देवताहरूलाई हाकार पर्यो। देवताहरू सुमेरु पर्वतमा गएर लुके। हिरण्यकश्यपु स्वर्गको राजा भएर बस्यो। हिरण्यकश्यपुकी पत्नी थिइन् कयाधु। शास्त्रले भनेको छ कि जसका पति अभिमानी छन् भने हिरण्यकश्यपुको बाटोमा हिँड भनिएको छ। हिरण्यकश्यपु तपस्या गर्न जाने बेलामा कयाधुले प्रश्न सोधेकी थिइन्, हे पतिदेव, हजुर बिहान बिहानै कहाँ जान लाग्नु भएको? हिरण्यकश्यपुले भन्यो, हे कयाधु, मेरो भाइलाई मार्ने शत्रु साधना गर्न, शत्रुलाई मार्न सक्ने शक्ति प्राप्त गर्नको लागि म तपस्या गर्न जाँदैछु। त्यतिखेर कयाधुले सोधिन्, कति समय लाग्छ त त्यो तपस्या गर्न? हिरण्यकश्यपुले भन्यो, समय लाग्छ, अलि समय लाग्छ, धेरै समय लाग्छ। तपस्या गरेर म फर्केर आउनेछु। हिरण्यकश्यपु तपस्या गर्न जान लागेको थियो। त्यतिखेर देवताहरूलाई हाकार पर्यो, यदि हिरण्यकश्यपुले तपस्या पूर्ण गरेर फर्केर आयो भने त हामी देवताहरूलाई कष्ट दिनेछ, दुःख दिनेछ। देवताहरूले सल्लाह गरेर आफ्ना गुरु बृहस्पतिको शरणमा परे, हे गुरुदेव, जसरी हुन्छ हिरण्यकश्यपुको तपस्या भङ्ग पारिदिनु पर्यो। हिरण्यकश्यपु गयो मन्दराचल पर्वतमा तपस्या गर्नको लागि। त्यतिखेर देवगुरु बृहस्पति सानो सुगाको रूप वेश धारण गरेर जुन वृक्षको फेदमा हिरण्यकश्यपु बसेको थियो त्यही वृक्षको माथिपट्टि बसेर नारायण नारायण जप्न लाग्नुभयो। हिरण्यकश्यपुले सुनिहाल्यो, तपस्या गर्नु पूर्वै मैं त्यही नारायणलाई मार्नको लागि, शक्ति प्राप्त गर्नको लागि तपस्या गर्न आएको थिएँ। पहिल्यै त्यसको नाम सुन्नु पर्यो। अब सकुन भयो, अब म यो तपस्या म गर्दिनँ, यो समय अब सकुन भयो, फर्कियो। कयाधुले भन्न लागिन्, होइन पतिदेव, यति छिटै तपस्या पूर्ण भयो हजुरको, फर्किहाल्नु भएछ त। हिरण्यकश्यपुले भन्न लाग्यो, कहाँ हुनु नि? म तपस्या गर्न लागेको थिएँ। जुन वृक्षको फेदमा बसेर त्यहाँ माथि एउटा सुगाले नारायण नारायण मेरो शत्रुको नाम लियो, म त फर्केर आएँ। तपस्या पूर्ण हुँदैन भनेर अब सकुन हुने भयो, फर्केर आएँ। कयाधुले विचार गरिन् कि बल्ल मेरो पतिलाई अब म यतिखेर झुक्क्याएर भए पनि 108 नारायणको नाम मात्र जप्न लगाउनेछु। कयाधुले भोजन बनाउँदै, मिठो भोजन बनाएर पतिको अगाडि राखेर थकाउँदै, जसका पति मानी छन् भने कयाधुको बाटोमा हिँड भनिएको छ। कयाधुले सोध्न लागिन्, हे पतिदेव, भन्नुहोस् न, म त नारी हुँ, बिर्सिहाल्छु सबै कुरा, त्यो वनमा के अपशकुन भएको थियो रे, बताउनुहोस् त। हिरण्यकश्यपुले भन्न लाग्यो, के हुनु नि, खालि त्यो सुगाले नारायण भन्थ्यो, नारायण भन्थ्यो, म सुन्नै सकिनँ, फर्केर आएँ। फेरि बेलुका भएपछि आफ्नो पतिको चरण सेवा गर्दै महान पतिव्रता थिइन् कयाधु। सोध्न लागिन्, मूर्खको औषधि भनेको, मूर्खलाई आफ्नो बसमा ल्याउनु छ भने शास्त्रले बताउँछ कि मूर्खको अर्थको औषधि त छैन, तर आफ्नो बसमा ल्याउनु छ भने उसलाई प्रशंसा गर्यो भने त्यो मूर्ख बसमा आइहाल्छ। हिरण्यकश्यपु त मूर्खै थियो। उसलाई प्रशंसा गर्न लागिन्, हे पतिदेव, हजुर जस्तो महान राजासँग विवाह गर्न पाउनु मेरो कस्तो अहोभाग्य, यस्तो पति पाउनु।
भन्नुहोस् न पतिदेव त्यो जङ्गलमा के अपसकुन भएको थियो अरे। मूर्खलाई सम्मान गर्ने बित्तिकै तपाईँ जस्तो समान अरू कोही छैन भनेर अगाडि गएर प्रणाम गरिदियो भने मूर्ख आफ्नो बसमा आइहाल्छ। कालिदासले भन्नुभएको छ मूर्खलाई सबैभन्दा ठुलो सबैभन्दा मिठो वस्तु के हो रे त भने प्रशंसा। जो व्यक्तिले आफूलाई प्रशंसा सुन्न चाहन्छ हामीले विचार गर्नु पर्यो कि म आफू मूर्ख रहेछु। प्रशंसा सुन्नु हुँदैन, आफ्नो प्रशंसा आफैले पुण्य क्षय हुन्छ भनिएको छ। महापुरुषहरूले आफ्नो प्रशंसा आफैले सुन्न चाहँदैन। त्यसै हुनाले हिरण्यकश्यपुलाई कयाधुले प्रशंसा गर्दै सोध्न लागिन् कि हे पतिदेव भन्नुहोस् न त्यो जङ्गलमा के अपसकुन भएको थियो अरे। हिरण्यकश्यपु मक्ख पर्यो, मलाई कति सम्मान गर्छिन् मेरी पत्नीले, कति प्रशंसा गरेन्। खुसी भएर भन्न लाग्यो के हुनु नि खाली त्यो सुगाले नारायण नारायण भन्थ्यो, मैले सुन्न सकिनँ, फर्केर आएँ। यो रीतिले 108 पटकसम्म कयाधुले हिरण्यकश्यपुलाई 108 नारायण नाम मन्त्र जप्न लगाइन्। यही पुण्यको फलले हिरण्यकश्यपु जस्तो दुष्टको वंशमा पनि भक्त प्रहलादजीको जन्म भएको छ। प्रहलाद, सम्राट, अनुराध, रात 4 छोरामध्ये प्रहलादजी कान्छा। भगवानको जति गुण छ भगवानमा त्यति नै गुण भक्त प्रहलादजीमा थियो। भक्त प्रहलादजी जन्मजात महान ज्ञानी भक्त हुनुहुन्थ्यो। 4 प्रकारका भक्त भनेर बताएका छन् शास्त्रहरूमा। आर्त, जिज्ञासु अर्थात् थिर ज्ञानी। 4 प्रकारका भक्तमध्ये ज्ञानी भक्तको आत्मा, ज्ञानी भक्त र भगवानमा भेद हुँदैन। ज्ञानी भक्तको आत्मा नै भगवानको आत्मा, भगवानको आत्मा नै ज्ञानी भक्तको आत्मा। भगवानले भन्नुहुन्छ बरु मेरो अपमान म सहन्छु, मेरो भक्तको अपमान म सहन सक्दिनँ। त्यसैले भनिएको छ शास्त्रहरूमा यदि हाम्रो शरीर छुट्ने बेलामा भगवानको नाम जप्न सकिएन भने पनि प्रहलादजीको नाम जप्यो भने पनि हामीले सद्गति प्राप्त गर्दछौँ। त्यति महत्त्व छ प्रहलादजीको महिमा शास्त्रहरूमा, नामै यति महत्त्व छ। प्रहलादजी भगवान विष्णुका भक्त हुनुभयो भनेर हिरण्यकश्यपुले अनेक प्रकारले प्रहलादजीलाई मार्न खोज्यो, गुरुकुलमा राख्यो। प्रहलादजी आफू जस्तो हुनुहुन्थ्यो, भक्ति जति आएका दैत्य बालकहरूलाई पनि आफू समानै भक्त बनाउनु भयो। यस्तो प्रहलादजीलाई आफू त भयो विष्णुको भक्त अरूलाई पनि बनायो भनेर हिरण्यकश्यपुले प्रहलादजीलाई मार्न खोजेको थियो। एक समय प्रहलादजीलाई सोध्यो हिरण्यकश्यपुले, लिएर छोरो काखा कुनै दिन हिरण्यकश्यपु भन्छ नि, श्रेय कुरा भन के हो बाबु भन्छन् श्री प्रहलादनी। हे पिताजी, श्रेय कुरा, हिरण्यकश्यपुले श्रेय कुरा तिमीलाई के लाग्छ बाबु भन्दा प्रहलादजीले भन्नुभएको थियो कि हे पिताजी मलाई सबैभन्दा श्रेय उत्तम कुरा के लाग्छ भने यो आत्माको अधपतन गराउने घर गृहस्थीलाई त्यागेर जङ्गलमा गएर हरि भगवानको आश्रय लिनु, भगवानको शरणमा पर्नु अति उत्तम लाग्छ हे पिताजी भनेर प्रहलादजीले हिरण्यकश्यपुलाई भनेपछि अनेकौं प्रकारले मार्न खोज्यो। प्रहलादजीलाई सकेन। कहिले भिरबाट खसालिदिने, कहिले सर्प नै सर्प भएको ठाउँमा लगेर राखिदिने, कहिले होलिकालाई लगेर जलाउन पठाउने, तर होलिका जलेर भस्म खरानी भई तर प्रहलादजीलाई अग्निले केही गराउन सकेनन्। अन्त्यमा भक्तको रक्षाको लागि परब्रह्म परमात्मा भगवानले नृसिंह अवतार स्फटिकको खम्बाबाट भगवानले नृसिंह अवतार लिनुभएको छ। नृसिंह अवतार भगवान की जय जय। भगवानले नृसिंह अवतार लिनुभयो कतिखेर त भन्दा वैशाख शुक्ल चतुर्दशीका दिन स्फटिकको खम्बाबाट भगवान नृसिंह अवतार भगवान प्रकट हुनुभएको छ। त्यतिखेर हिरण्यकश्यपुलाई काखमा राखेर परब्रह्म परमात्मा भगवानले हिरण्यकश्यपुलाई उद्धार गर्नुभएको थियो। यस्ता नृसिंह अवतार भगवान
महत्त्व छ। यो नृसिंह जयन्तीमा भगवान नृसिंहको महिमा पूजा कसरी गरिन्छ, कसरी पूजा गर्नुपर्दछ, यस विषयमा शास्त्रहरूमा अनेकौं विधिहरू बताएका छन्। परब्रह्म पूर्ण ब्रह्म परमात्मा भगवान हुनुहुन्छ नृसिंह अवतार भगवान। यति क्रोध पैदा गर्नुभयो भगवानले, नृसिंह अवतार भगवानले। त्यो हिरण्यकश्यपुलाई मार्ने बेलामा कसैले पनि भगवानको क्रोधलाई साम्य गराउन सकेनन्। श्री शिव महापुराणमा त अझ भोलेनाथ भगवान शङ्करले शारव अवतार लिएर नृसिंह अवतार भगवानको क्रोधलाई सामना गराउनु भएको प्रसङ्ग श्री शिव महापुराणहरूमा व्याख्या पाइन्छ। त नृसिंह अवतार भगवानको क्रोधलाई साम्य गराउन लक्ष्मीसम्म असमर्थ हुनुभएको थियो। लक्ष्मीजीले नृसिंह अवतार भगवानको क्रोध साम्य गराउन नसकेपछि प्रहलादजी गएर स्तुति गर्नुभएको छ। हे भगवान, मन्ये धनाभिजन रूप तपः श्रुतौजः तेजः प्रवाह बल पौरुष बुद्धि योगा नाराधनायै भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवन् गजयूथपायः। भक्त प्रहलादजीले नृसिंह अवतार भगवानको अद्भुत स्तुति गर्नुभएको थियो। श्रीमद् भागवतमा यसको प्रसङ्ग आउँछ। जब वैशाख शुक्ल चतुर्दशीमा भगवान नृसिंहले अवतार लिनुभयो, नृसिंह अवतार भगवानको पूजा गर्नको लागि प्रातःकालमा उठ्ने, स्नान गर्ने, ब्रह्म मुहुर्तमा, सबैभन्दा पहिला ब्रह्म मुहुर्तमा स्नान गर्नु अत्यन्त उत्तम मानिएको छ। र स्नान गरिसकेपछि शुद्ध वस्त्र पहिरिने, वैशाख शुक्ल चतुर्दशीका दिन मण्डप, दिव्य मण्डपमा शुद्ध दीप बालेर दियो कलश गणेश स्थापना गरेर भगवानको पूजा आराधना गर्ने। पूजा भगवानको सकिन्छ वैदिक मन्त्रले पूजा गर्ने, अङ्गसहित भगवानको पूजा गर्ने। ओम लक्ष्मी सहिताय नमः, ओम नृसिंहाय नमः भनेर भगवानलाई पाद्यम समर्पयामि, अर्घ्यम समर्पयामि, सम्पूर्ण प्रसाद भगवानलाई अर्पण गर्ने, भगवानको पूजा गर्ने। सकिन्छ सामग्रीले पूजा गर्ने, सकिँदैन पत्रम पुष्पम फलम तोयम, आफ्नो जे छ सामग्रीले, यदि केही पनि छैन त केवल पानी जलले भगवानको सेवा गर्ने। तत्पश्चात अन्त्यमा नृसिंह अवतार भगवानको ओम उग्रवीरम महाविष्णुम ज्वलन्तं सर्वतोमुखं नृसिंह भीषणं भद्रं मृत्युं नमाम्यहं भनेर नृसिंह अवतार भगवानको स्तुति गर्ने। जुन नृसिंह अवतार भगवानको पूजा गर्नाले हामीभित्र रहेका आसुरी भाव सम्पूर्ण नष्ट भएर परम तत्त्वलाई प्राप्त गर्ने, भगवानको धामलाई प्राप्त गर्ने। र अन्त्यमा भगवानको पूजा समापन भइसकेपछि ओम ड्रीम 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 नृसिंहाय, ओम ड्रीम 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 नरसिंहाय भन्दै त्यो दिनभर यो वैशाख शुक्ल चतुर्दशीका दिन नृसिंहको यो मन्त्र सधैँ जप गर्दै रहने। जप गर्दै रहँदा परम भक्त समान प्रहलादको जस्तो हाम्रो बुद्धि आउँछ, विवेक आउँछ, वैराग्य आउँछ, भगवानमा भक्ति गर्न सकिन्छ भनेर यो नृसिंह भगवानको महिमा, महत्त्व, भगवानको पूजा, जुन नृसिंह अवतार भगवानको पूजा गर्नाले हाम्रा सर्वार्थ सिद्धि प्राप्त भएर मुक्ति प्राप्त हुन्छ भन्ने शास्त्रहरूमा व्याख्या पाइन्छ। हजुरहरूले यो नृसिंह जयन्तीका दिनमा यस भिडियोलाई श्रवण गरेर, यदि श्रवण गर्न हजुरहरू भुल्नुहुन्छ भने हाम्रो युट्युब च्यानल छ सरस्वती गार्गी, युट्युब च्यानललाई हजुरले सब्सक्राइब गरेर त्यस युट्युब च्यानल मार्फत हजुरले यो भिडियोलाई हेर्न सक्नुहुनेछ। र मन परेमा आफ्नो पोस्टमा सेयर गर्न सक्नुहुन्छ। धेरै भक्तहरूमाझ यसलाई फैलाएर, पुर्याएर भगवानका लीला कथा, भगवानका अवतारको प्रयोजन विषयमा श्रवण गराउन सक्नुहुनेछ, पुण्य लाभ हुनेछ भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। जय नृसिंह अवतार भगवान की जय जय। जय श्री राधे, जय श्री कृष्ण।